आजका कार्यक्रमका प्रमुख अतिथि लामो सहकारी र वन अभियन्ता हाम्रो यो प्रदेशमै अत्यन्तै लोकप्रिय हाम्रो माननीय संसद कृषि सहकारी र प्राकृतिक समिति सदस्य का संसदका सदस्य माननीय घनश्याम खतिवडा ज्यूलाई म प्रमुख आतिथ्य मन्तव्य राखिरहनुको निमित्त सादर अनुरोध गर्छु। मुलुकको हरित क्रान्ति वा हाम्रो मुलुकको सामुदायिक वन अभियान वा पारिवारिक निजी वन अभियान कहाँनिर हो, के हो, यसले अहिले कुन गन्तव्यतिर गइराखेको छ र यसलाई कानुनले कहाँनिरबाट अरू धेरै संरक्षण गर्नुपर्छ, यो विषयमा साथीहरूका सुझावहरू धेरै चाहिँ केही सङ्घीय सरकारसँग गर्नुपर्ने लबिङका कुराहरू यहाँहरूबाट आइरहेका छन्। ती विषयकै सेरोफेरोभित्र म अलिकति सम्बोधन गर्न चाहन्छु। सर्वप्रथम त वन ऐन 2049माथि त्यसलाई विस्थापन गरेर नयाँ ऐन भर्खरै हाम्रो एक वर्ष अगाडि आएको छ। त्यो वन ऐनले अघि सभाध्यक्षज्यूले स्वीकार्नु भयो, धेरै चिजलाई सम्बोधन गरेको छ, यद्यपि सबै चिजको हल त्यसभित्र छैन। किन छैन भने वन ऐन 2049कै करिब करिब निरन्तरता जस्तो गरी त्यो ऐन आएको छ र त्यसभित्र हामीले थुप्रै यहाँहरूले दिनुभएका संशोधन, खास गरिकन पारिवारिक निजी वनले दिएको संशोधन बोक्ने र त्यो संशोधनलाई मेरो नामबाट दर्ता गर्ने मध्येको सांसद म र पार्वत गुरुङ हामी दुईजना हौँ त्यो बेला। अहिले पनि सामुदायिक वनले पनि पारिवारिक निजी वनले पनि हाम्रो नाम धेरै ठाउँ लिनुहुन्छ, धन्यवाद। तर त्यो मैले त्यो नाम लिनका लागि होइन, मेरो कर्तव्य पुरा गर्ने होला जस्तो मलाई लाग्छ। 7-8 ठाउँ हाम्रा संशोधनले काम गरेको छ, त त्यो भएकोले गर्दा त्यो ऐनभित्र पनि अझै पनि थुप्रै कमी छन्। सङ्घीय ऐनको प्रतिकूल नहुने गरी प्रदेश वन ऐन बन्छ, प्रदेश वन ऐन र सङ्घीय वन ऐनको प्रतिकूल नहुने गरी स्थानीय सरकारको वन ऐन बन्छ, त्यो व्यवस्था छ। संविधानको अनुसूची 8मा भएको व्यवस्था अन्तर्गत बढी पारिवारिक निजी वनहरू, सामुदायिक वनहरूको चाहिँ अब जवाबदेता स्थानीय सरकारसँग हुनुपर्छ भन्ने वकालती पनि म पनि गरिरहेको हो। मैले स्थानीय विकेन्द्रीकरणका दृष्टिले पनि र हामीले सिंहदरबारको अधिकार गाउँमा लैजाउँ भन्ने दृष्टिले पनि यो कुरा चाहिँ वाञ्छनीय हुन्छ, उपयुक्त हुन्छ। जहाँसम्म पारिवारिक निजी वनको विषय छ र सरकारको नारा छ, यो ठ्याक्कै मिल्छ। किन मिल्छ भने सरकार अहिले चाहन्छ, सरकारको नारा छ, सुखी नेपाली समृद्ध नेपाल। समृद्ध बनाउनका लागि हामीलाई केही महत्त्वपूर्ण कुराहरू चाहिन्छन्, आफ्ना आफ्ना दृष्टिकोण हुन सक्छन्। मैले यो नारामाथि उभिएर संसदको एउटा बजेटमा, गत वर्षको बजेटमा, त्यो युट्युबमा पनि धेरै ठाउँ आएको छ, अहिले सजिलो छ सञ्चार माध्यममा, मैले लगभग 7 मिनटको संसदमा एउटा मन्तव्य राखेको छु, सम्बोधन गरेको छु संसदलाई। त्योभित्र मैले 6 टीको सम्भावना, 6 टीलाई हामीले आधार मानेर यो मुलुकको समृद्धि खोज्नुपर्छ भन्छु म। त्यो मेरो विचार हो, मैले आफूले चाहिँ मेरो आफ्नो व्यावहारिक ज्ञानबाट वा मैले साथीहरूसँग यस्तै छलफलबाट पाएको ज्ञानमा 6 टीबाट यो मुलुकको समृद्धि भेट्न सकिन्छ। एउटा टी हो टुरिज्म। हामीले पर्यटन विकासमा यो मुलुकका हिमाल देखाउने, यो मुलुकका डाँडाकाँडा देखाउने, कृषिका यस्ता चाहिँ वनहरू देखाउने वा कृषिका ठुल्ठुला फर्महरू देखाउने वा धार्मिक टुरिज्मको हिसाबले मुक्तिनाथ देखाउने, पशुपति देखाउने, लुम्बिनी देखाउने वा त्यो ढङ्गको धार्मिक टुरिज्म, कृषि टुरिज्म वा चाहिँ प्राकृतिक सौन्दर्य देखाउने टुरिज्म जे होस्, प्राकृतिक हिसाबबाट र अन्य हिसाबबाट, मानव निर्मित हिसाबबाट हाम्रो मुलुकको अथाह सम्भावना बोकेको क्षेत्र टुरिज्म हो, पर्यटनको क्षेत्र। पर्यटन प्रवर्धनका दृष्टिले एउटा टी, टुरिज्मको टी पहिलो टीको रूपमा हामीले जानुपर्छ। दोस्रो टी भनेको हामीले आफ्नै हातले रोपेको बिरुवा संसारका कुनै पनि मुलुकमा, अस्ट्रेलियाको वा अफ्रिकाको मरुभूमिमा यो सक्खाको, यो चाहिँ टिकको बिरुवा वा कुनै पनि सिसौको बिरुवा हुर्काउन सक्दैनौँ हामी। हामीसँग त्यो जलवायु छ, त्यसैले हाम्रो भूमि वास्तवमा स्वर्ग हो भनेर भनिन्छ नि। स्वर्ग कस्तो हुन्छ थाहा छैन, तर सबभन्दा राम्रो चिज हो भन्ने हो भनेदेखि स्वच्छ खाने पानी पाउने, स्वच्छ हावा पाउने, आज संसारका कतिपय सहरमा सास फेर्ने समस्या भइसक्यो मान्छेलाई, हामी कहाँ त यो हरियाली छ। त्यसले गर्दा दोस्रो टी भनेको टिम्बर, काठको अभियान, हरित क्रान्तिको अभियानभित्र हामी गयौँ भनेदेखि आफ्नै हातले रोपेको बिरुवा, तामाङजीले राम्रो रोप्नु भएको छ, अबका 5-10 वर्षमा यो आरा काट्ने रुख हुन्छ, आफैले रोपेको रुख आफैले आरा काट्न पाउने मुलुक सायदै त्यो भाग्यमानी मुलुकका मान्छे हामी हौँ। त्यसले गर्दाखेरि
दोस्रो टी भनेको टिम्बर अभियान, जुन जलवायुमा जुन रुख हुन्छ, जहाँ चाहिँ फलफूल हुन्छ, बोट बिरुवा हुन्छ, हरित क्रान्तिबाट, बोट बिरुवाबाट वा टिम्बर अभियानबाट वा त्यसलाई जडीबुटी पनि त्यसभित्र राखेर ल्याउनुहोस्, वन र वनस्पतिजन्य उत्पादनबाट मुलुकलाई धनी बनाउन सकिने सम्भावना बोकेको र निजी समस्या समाधान गर्न सकिने किसिमको जलवायु भएको मुलुक हो। र दोस्रो टी भनेको टिम्बर अभियान हो। तेस्रो टी भनेको टी चिया, फिक्कलको बुक्की फुल पनि नफुल्ने ठाउँहरूमा कति राम्रो चिया भएको छ। त्यस्तो फिक्कल जस्तो बनाउने इलामका डाँडा पाखा, पाँच थरका डाँडा पाखा जस्ता हजारौँ डाँडा पाखा हामी सँगसँग आज तपाईँ दोलखाको जिरीमा जानुभयो भने इलामबाट चियाका बिरुवा लगेर त्यहाँ ठुलो चाहिँ साथीहरूले चिया बगान खडा गरिसक्नु भएको छ। त्यस्तै गरेर तेस्रो भनेको चाहिँ टीमा जानुपर्छ हामी। त्यो चिया अन्तर्राष्ट्रिय बजारमा पनि बेच्ने गुणस्तरको चिया हाम्रो मुलुकमा हुन्छ, तेस्रो टी। चौथो ट्री भनेको ट्रेड हो, व्यापारलाई हामीले आयातलाई घटाइदिने, निर्यातलाई बढाइदिने कुरा गऱ्यौँ भने मात्रै व्यापार घाटा घट्छ र हामी चाहिँ समृद्ध राष्ट्रमा जान सक्छौँ। ट्रेड चाहिँ चौथो टी हो। र पाँचौँ टी भनेको चाहिँ अब जङ्गबहादुरको इतिहास पढाएर छोराछोरीले गरी खाँदैनन्, टेक्निकल एजुकेसनमा जानुपर्छ। त्यसैले हामीले एक पालिका एउटा टेक्निकल स्कुलको अवधारणा अगाडि सार्यौँ। र अर्को टी भनेको चाहिँ टिमवर्क, एक्लै यो काम गर्न सकिँदैन, तपाईँहरू जसरी सङ्गठित हुनुभएको छ, सङ्गठित हिसाबले टुरिज्मको क्षेत्रमा, सङ्गठित हिसाबले टिम्बर काठको यो हरित क्रान्तिको अभियानमा, सङ्गठित हिसाबले चियाको अभियानमा, सङ्गठित हिसाबले ट्रेडको अभियानमा र सङ्गठित हिसाबले टेक्निकल प्राविधिक शिक्षाको हिसाबमा हामीले लाग्यौँ भनेदेखि हाम्रो मुलुकलाई धनी बनाउन, समृद्ध बनाउन र जनतालाई सुखी बनाउन चाहिँ धेरै बेर लाग्दैन। यो हिसाबले म यहाँहरूसँग जे अभियानमा लाग्नु भएको छ त्यो अभियानमा म सल्युट गर्न चाहन्छु। हरित क्रान्तिमा लाग्नु नै पर्छ, कृषि क्रान्तिमा लाग्नु नै पर्छ, अब त्यो मात्रै एउटा विकल्प हो। मैले स्थानीय सरकारका अगुवा आदरणीय नेताहरू यहाँ हुनुहुन्छ, प्रमुख तारावादुर काफ्रे लगायत उपप्रमुखजीहरू, उपाध्यक्षजीहरू धेरै हुनुहुन्छ। मैले यो भू उपयोग ऐनको कार्यान्वयन अब नियमावली पनि बनेको छ, अलिक चाँडै होस् भन्ने मेरो अपेक्षा हो। कस्ता ठाउँमा बिरुवा रोप्नका लागि तपाईँ दिने, कस्तो ठाउँमा खेती गर्ने, कहाँ घडेरी प्लानिङ गर्न दिने, कहाँ उद्योग राख्न दिने, त्यो अधिकार अबका दिनमा स्थानीय सरकारलाई चाहिँ भू उपयोग ऐन अब लालमोर लागेर पास भएर नियमावली पनि बनिसक्यो। भू उपयोग ऐनभित्र अघि मेरो मित्र नवीन भाइले उठाउनु भएको कुरा, लिजमा जग्गा दिने कुराका लागि आफू कुरा गर्दा भएन भने मध्यस्थकर्ताको रूपमा स्थानीय सरकारले बसेर भूमि ब्याङ्कको अवधारणा त्यहाँ ल्याएको छ। म घनश्याम खतिवडा भन्ने मान्छेले 2 बिघा जग्गा राखेको छु वा चाहिँ 1.5 बिघा जग्गा राखेको छु, म खेती गर्न सकिनँ, मैले वार्षिक रूपमा त्यही जग्गाबाट आउने भने मैले यो जग्गाको वार्षिक कति पाउने हो, गाउँपालिकाले मेरो जग्गा राखिदियोस्, मलाई दिइदियोस्, पैसा दिइदियोस् भनेपछि गाउँपालिकाले बिचमा मध्यस्थकर्ताको हिसाबले अर्को कमाउनेलाई त्यो जग्गा दिने, लिजको पैसा आफूले लिने र जग्गा धनी र जग्गा कमाउनेको बिचको पुलको रूपमा वा त्यो जग्गालाई गाउँपालिकाले अरू कुनै रचनात्मक रूपमा लाउने गरेको कानुनी व्यवस्था भएको छ, त्यसलाई हामीले भूमि ब्याङ्कको व्यवस्था भनेका छौँ। र यो भूमि भू उपयोग ऐन अन्तर्गत यो चिज पनि छ। यस्ता चिजबाट पनि यहाँहरूले उठाउनु भएका 2-3 वटा कुराहरू चाहिँ हल हुन सक्छन् र स्थानीय सरकारले अब हामीले त्यो बाटोतिर जानुपर्छ। अब यो इन जेनरल तपाईँ हामी यत्तिको मान्छेहरू यहाँ भेला भएका ठाउँमा वनको महत्त्व, सास फेर्नका लागि चाहिने यो मैले बताइरहनु परेन, किनभने तपाईँहरू एक स्तरका साथीहरू यहाँ हुनुहुन्छ र जलवायु परिवर्तन हाम्रो मुलुकको जलवायुभित्र पनि यसको विश्वव्यापी असर देखिएको छ। त्यसले गर्दाखेरि ठाउँ अनुसारको आज मैले अस्ति भर्खरै म इलाममा बसन्त नेम्बाङ मन्त्रीज्यूसँग गएको थिएँ, सुन्तलाका रुखहरू सुकेको देखेँ। मैले के भएको यो भने, होइन सुन्तला एक तला माथि चढो भन्नुभयो उहाँहरूले। के भयो त भन्दा 4-5 वर्षसम्म यहाँ सुन्तला फल्थ्यो, अहिले यो डिलभन्दा माथि मात्रै सुन्तला फल्छ, यहाँ तल फल्न छोडो, यहाँ सुन्तलाले गर्मी मान्यो। यसको मतलब जलवायु परिवर्तनमा एक तह माथि हाम्रो चाहिँ स्थिति चढ्दै रहेछ नि त, त्यो देखियो नि इलामको नामसालिङमा हामीले हेरेका थियौँ माननीय मन्त्रीज्यूले र मैले। त्यसरी हेर्दाखेरि के देखियो भने अब जलवायु परिवर्तन अनुसारका बोट बिरुवाहरू मैले माथि ताप्लेजुङमा गएर टिङको बिरुवा हुर्काउन सक्छु कि सक्दिनँ वा त्यहाँ सखुवाको सिसौको बिरुवा हुन्छ कि हुँदैन, तर उत्तिस त त्यहाँ पक्का हुन्छ नि। रमाइलोमा ल्याएर मैले यो काने पोखरी गाउँपालिकाभित्र उत्तिस रोप्न थालेँ भने हुँदैन होला नि,
यो निजी पारिवारिक वनका साथीहरूले जलवायु अनुसारको बोट बिरुवाहरू कहाँ के हुन्छ, आँप माथि हुँदैन, सुन्तोला यहाँ हुँदैन, तर सुन्तोला फल्ने ठाउँ पनि हामीसँग छ, आँप फल्ने पनि हामीसँग छ। यसरीकन चाहिँ हामीले जनचेतनामा पनि ठाउँ अनुसारका परिस्थिति अनुसारका बोट बिरुवा रोपौँ भन्ने चेतना दिनुपर्छ होला। र स्थानीय तहले बनाउने कानुनभित्र पनि कम्तीमा पनि राम्रो कुरा हो, एक घर छँदै छैन, दस दुरको घडेरी छ, सबै कङ्क्रिटाइज गरेको छ भने त त्यसमा अब हामीले चाहिँ नजिकै अगाडिको बाटोको साइडमा रोप्नुहोस् भन्नु पर्ला सार्वजनिक होला। तर मान्छेको एउटा पनि बिरुवा रोप्ने ठाउँ छ भने बरु खान मिल्ने आँपै रोप्नुहोस्, खान मिल्ने लिची नै रोप्नुहोस्, तर एउटा हरियो बिरुवा रोप्नुहोस् भन्ने चाहिँ अभियान चलाउनु पर्छ। गत वर्ष सरकारले नै बिरुवा रोप्नका लागि आह्वान गर्यो, फलफुलका बिरुवा वितरण गर्यो, धेरै ठाउँमा यो अभियान छ र स्थानीय सरकारले गर्नुपर्ने नेतृत्व त्यहाँ हो जस्तो मलाई लाग्दछ बिरुवा रुख बिरुवाको विषयमा। र निजी पारिवारिक निजी वन सङ्घले पनि यतातर्फ अलिकति ध्यान दियोस् भन्ने मेरो पनि सुझाव छ। मलाई थुप्रै सुझाव दिनुभएको छ, मलाई दिनुभएका सुझावहरू मैले यहाँ धेरै भन्नु परेन, यहाँहरूले दिनुभएका सुझावहरू मैले चाहिँ अलिक राम्रै गरी चाहिँ म अगाडि राख्ने नै छु, लाने छु सरकारमा र खास गरी संसदभित्र उठान गर्दा पनि। अब केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, नवीनजी पनि केन्द्रीय समितिमै हुनुहुन्छ, तपाईँहरूसँग पारिवारिक निजी वन सङ्घसँग छलफल गरेर धेरै कुराहरू समितिमा पनि उठान भएर जान्छन् र कतिपय सङ्घीय कानुनले अप्ठ्यारो पार्यो भने यो धाराले हामीले अप्ठ्यारो पारो यसमा संशोधन गरौँ भन्दा त्यसलाई संशोधन प्रस्ताव दर्ज गर्न पनि सकिन्छ। कानुन बनाउने थलोमै प्रतिनिधित्व गर्ने भएकोले गर्दा म त्यतातर्फ पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु।